Hello, Robin Dai. Hello, producer. Our destiny is to go to Pokhara Heaven Resort. From Salam to Pokhara.
सिलिङ के हो यो ठाउँको नाम चाहिँ सिलिङ के हो गाडी अड्केको कि हामी गाउँ जाने बेलामा चाहिँ होइन राति त्यही 3-4 बजे गाडीमा आएको थियो होइन गाडी बिग्रिरहेको थियो नि फेरि पेकरबाट पखा फर्क टाइटेनिकको टुप कस्तो लाग्छ के दाइ त्यो यो अलि उतै हो यो चाहिँ नि हामी गर्ने यसो देखाउँ यहाँबाट नि काउखोला पुग्न मिल्छ कि दाइ यताबाट हिँडेर पहिलो पहिला त्यो बाटो हिँडेर नि आउँथ्यो हामी त्यो चाहिँ बिजेको खोला हो है तपाईँहरू घर थाहा पऱ्यो हो त्यो चरक फाइनली हामी चाहिँ अब होइन हाम्रो आजको दिनको डेस्टिनीतिर चाहिँ आइपुग्यौँ र त्यो अफ रोड चाहिँ नि यहाँबाट सुरु हुन्छ अब अफ रोडै भनौँ न त होइन अफ रोडै त हो धुलो रोड हो यो अफ रोड लगाउन ओरिजिनल पाउडर पाउडर फ्याक्ट्री खोल्नु मन छ भने आयो भने चाहिँ हामी त वेटी छौँ पछाडि त नजाला नि है उकालोमा खाले नि तपाईँको है पछाडि तपाईँको आफ्नो बाटो त बाटो त ओपी छ है यो रोडमा मान्छेको ज्यान जान सक्छ है गाइस त्यो भएर रिक्स लिने होइन बरु सिङ्गल सिङ्गल चिप्लाएर अलि पोखरा हेभन रिसोर्ट लगभग आइपुगेको छ हामी यहाँबाट दुइटा स्कुटर राइडर गइरहेको छ हिँडिन भाइ हिँड्नु हिँडिन म आउँछु क्या अँ हिँडिन म आउँछु होइन हिँडिन म आउँछु कि यस्तो यो यो हाम्रो अस्ति गाइडर अब त्यो वाइट कलरको चाहिँ त अब कस्तो हुन्छ बाटो त यही है गाइस तर लास्टै गाह्रो पकाइज म बस्छु गाइस खुट्टा दुखेको गाइस आए नजाम गाइस डेन्जर हो त्यहीँनिर रहेछ सबभन्दा नराम्रो बाटो त्यहाँ माथि बस्दो रहेछ है गाइस अलिकति पोखरा हेभन रिसोर्ट कर्नर होप्छु अब अलिकति बेटर हुन्छ होला अब नेक्स्ट टाइम आउने होला हुन्छ नि त्यही त ओइ हामी तल तल हुँदाखेरि मा उताको बाटो त पुग्ने होइन अरे ध्वस्त भयो गाइस त्यही हेरेर आउँदै थोत्र लुगा लगाएर आउनु अन्त घिममा चाहिँ झोलामा राम्रो लुगा लगाएर राम्रो लुगा लिएर आउनु तराएर जाने बेलामा निकाल्नुहोस् झन् अलिकति त्यही उकालो चढ्ने ठाउँमा नराम्रो थियो त्यो त्यो हल्का मिलाउनु पर्छ नत्र यस्तो गाह्रो
Hello, Robin. Hello. What's in the today letter? What's in the थुपाना डाडा चढे के गाइस ये सुरुमा मेरो भिडियो हो गिल्तिरन 45 रुपैया टिप गाइस 45 टिप छ ओके हामी चाहिँ नि पोखरातिर फर्किँदै छौँ है गाइस हेलो रविन दाइ हेलो हेलो प्रदीप सोटी राइड चेन्ज है